एफआईआर गरिएको छ र कोअपरेटिभ सोसाइटी को जुनै पनि डिस्प्युट चाहिँ तपाईको रजिस्ट्रार को कोर्ट में सुनवाई हुन्छ यो सिक्किम कोअपरेटिभ एक्ट 1978 को डिफरेंट एमेंडमेंट्स में हामी त्यहाँ पाउँछौं तपाईको रजिस्ट्रार को कोर्ट में सुनवाई होने कुरा पुलिस में एफआईआर गरिएको छ यो एउटा कुरा तपाईको कोअपरेटिभ सोसाइटी को एक्ट भायोलेसन भएको छ अर्को कुरा कोअपरेटिभ सोसाइटी में मैनेजिंग कमिटी हुन्छ बोर्ड अफ डायरेक्टर हुन्छ चार जना पांच जना दस जना सम्म हुन्छ त्यहाँदेखि मुनि तपाईको मैनेजर हुन्छ जम्मै तपाईको फाइनेंशियल ट्रांजैक्शन को हिसाब किताब राख्ने रेकर्ड मेन्टेन गर्ने तपाईको मैनेजर हुन्छ तर यो सिटिजन एक्शन पार्टी को लोकप्रियतालाई ब्रेक लाउने हिसाबमा जुन हिसाबले काम भएको छ जुन हिसाबले तपाईको एफआईआर भएको छ यो माथि पार्टी पनि चिन्तित छ त्यसले गर्दा आज यो फोरमबाट म यो जानकारी दिन चाहन्छु पार्टीले इन्टर्नल फ्याक्ट फाइन्डिङ कमिटी गठन गरिसकेको छ हाम्रो पार्टी प्रजातान्त्रिक मूल्य मान्यतामा चल्ने पार्टी भएकोले गर्दाखेरि हर कुरालाई हामी एनालाइज गरेर अघि बढ्ने छ अनि अहिले सम्म त्यो कमिटीले जति छानबिन गर्दै हामीले रिपोर्ट गर्दै छ त्यो हिसाबमा अहिले सम्म हामीले हेर्दा प्राय प्राय तपाईको पोलिटिकल भेन्डेटाको रूपमा नै हामीले यो कुराहरू पाउँदै छौं र जुनै पनि जुन दिन फाइनल रिपोर्ट कमिटीले इन्टर्नल फ्याक्ट फाइन्डिङ कमिटीले हामीलाई फाइनल रिपोर्ट जुन दिन हामी हाम्रो पार्टी समक्ष पेश गर्छ त्यो पेश भएपछि हामी सार्वजनिक रूपमा यो कुरामाथि पनि हाम्रो पार्टीको अडान स्पष्ट राख्ने कुरा जनाउन चाहन्छु